हामी सबैलाई अवगत भएकै कुरा हो कि नेपाल उद्योग वाणिज्य महासङ्घको 57औं वार्षिक साधारण सभा यही 28 र 29 गते आयोजना हुँदैछ। साधारण सभाले महासङ्घको नयाँ नेतृत्व समेत चयन गर्दैछ। आसन्न निर्वाचनमा वरिष्ठ उपाध्यक्षमा उम्मेदवारी दिँदैछु। साथै हाम्रो टिममा जिल्ला नगर तर्फबाट श्री सुरकृष्ण वैद्यज्यू, वस्तुगत तर्फ श्री सुकुन्तलाल हिराचन्दज्यू तथा एसोसिएट तर्फ श्रीमती ज्योत्सना श्रेष्ठज्यू उपाध्यक्षका उम्मेदवार हुनुहुन्छ। म यहाँहरूमाझ यो जानकारी सहित औपचारिक रूपमा उम्मेदवारी घोषणा गर्दछु। साथसाथै वरिष्ठ उपाध्यक्षको उम्मेदवारको रूपमा मैले मेरो प्रतिबद्धता पत्र समेत सार्वजनिक गर्दछु। यहाँहरूको सल्लाह, सुझाव र मार्गदर्शन मेरा लागि अमूल्य रहनेछ। उद्योगी व्यवसायी साथीहरू, यति बेला हामी नेपाल उद्योग वाणिज्य महासङ्घको नयाँ नेतृत्व चयनको सङ्घारमा छौँ। सातै प्रदेशमा महासङ्घको नेतृत्व चयन भइसकेको छ। चैत्र 28 र 29 गते काठमाडौँमा आयोजना हुने महासङ्घको साधारण सभाले नयाँ नेतृत्व चयन गर्नेछ। महासङ्घको विधान अनुसार वरिष्ठ उपाध्यक्ष श्री चन्द्र ढकालज्यू अध्यक्ष बन्नुहुनेछ। साधारण सभाबाट वरिष्ठ उपाध्यक्ष सहित नयाँ कार्य समिति चयन हुनेछ। महासङ्घको चुनावी चर्चा परिचर्चा सँगसँगै मुलुकमा विद्यमान आर्थिक सङ्कट, उद्योगी व्यवसायले भोग्नु परेका समस्या र त्यसको समाधान, उद्योग मैत्री वातावरणको निर्माण, महासङ्घको भावी नीति तथा रणनीति एवं सरकारसँग गर्नुपर्ने पैरवी लगायतका विषयमा समेत छलफलको तीव्रता पाएको छ। लगानी, उत्पादकत्व, रोजगारी लगायत सबै क्षेत्रमा रहेका समस्या र अर्थतन्त्रमा देखिएका मन्दीका विषयमा अहिले सबैको ध्यान केन्द्रित देखिन्छ। साथीहरू, यहाँहरूलाई अवगत नै छ, नेपाल उद्योग वाणिज्य महासङ्घ झन्डै 6 दशक लामो गौरवशाली इतिहास बोकेको ऐतिहासिक संस्था हो। मुलुकका सम्पूर्ण उद्यमी व्यवसायीहरूको प्रतिनिधिमूलक, अभिभावकीय एवं भरोसायोग्य संस्थाका रूपमा महासङ्घ स्थापित भएको विदितै छ। 2022 सालमा यो सङ्घ स्थापित हुँदाको तुलनामा नेपालको अर्थतन्त्र अहिलेको झन्डै 100 गुणाले वृद्धि भएर रु 45 खरब पुगेको छ। त्यति बेला केही हजारको सङ्ख्यामा रहेका उद्यमी व्यवसायको सङ्ख्या अहिले 10 लाख हाराहारी पुगेको छ। मुलुकको अर्थतन्त्रमा निजी क्षेत्रको लगानी, भूमिका र योगदानको हिस्सा झन्डै 80% को हाराहारी पुगेको अनुमान छ। यो विस्तारलाई सघाउन महासङ्घको यसअघिका नेतृत्वले निरन्तर उल्लेख्य योगदान गरेको तथ्य हाम्रो अगाडि छर्लङ्ग छ। महासङ्घलाई आजको अवस्थासम्म ल्याइ पुर्याउने पूर्व अध्यक्ष तथा अग्रज सबैको योगदानको म यो महत्त्वपूर्ण सभामा स्मरण गर्न चाहन्छु। महासङ्घलाई सबै उद्यमी व्यवसायीहरूले गैर राजनीतिक साझा राष्ट्रिय संस्थाका रूपमा विकसित गर्ने उद्देश्यले अध्यक्षको प्रत्यक्ष निर्वाचन नगर्ने र अघिल्लो कार्यकालमा निर्वाचित वरिष्ठ उपाध्यक्ष नै स्वतः अध्यक्षमा पदोन्नति हुने वैधानिक पद्धति हामीले बसालेका छौँ। यो पद्धतिलाई संस्थागत र दिगो बनाउने र क्रमशः वरिष्ठ उपाध्यक्ष लगायतका पदमा पनि सर्वसम्मतिको अभ्यासलाई विस्तार गर्दै लैजानु श्रेयस्कर हुनेछ भन्ने मैले महसुस गरेको छु। निर्वाचनभन्दा सहमतिकै बाटोबाट अघि बढ्न सकेमा सुनमा सुगन्ध हुनेछ। निर्वाचन नै भएको खण्डमा पनि त्यसलाई स्वस्थ र मित्रवत प्रतिस्पर्धाका आधारमा अघि बढाउन भन्ने मेरो मान्यता रहेको छ। नेपाल उद्योग वाणिज्य महासङ्घले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान अनुरूप 7वटा प्रदेशमा प्रादेशिक एकाइ निर्माण गरी काम गर्दै आइरहेको विदितै छ। सङ्घीयताको अभ्यास अनुरूप 3 तहका सरकारसँग समन्वय गरी काम गर्नुपर्ने आवश्यकतालाई महसुस गरेर हामीले उद्योग वाणिज्य महासङ्घको संरचनालाई
पनि सोही अनुरूप परिचालन गर्दै आइरहेका छौँ। नेपाल उद्योग वाणिज्य महासङ्घको विरासतलाई अझ उच्च राख्न तथा मुलुकभर उद्यम व्यवसायको विस्तार र संरक्षणमा योगदान गर्न थप सक्षम बनाउन प्रदेश च्याप्टरहरूको भूमिका थप बढाउन जरुरी छ भन्ने मैले महसुस गरेको छु। यसका लागि प्रदेश सचिवालयहरूलाई सुदृढ र सक्षम बनाउन केन्द्र, प्रदेश, जिल्ला तथा नगरबीच समन्वय र तालमेल मिलाउन आवश्यक छ। व्यावसायिक हक हितका कार्यलाई अघि बढाउन महासङ्घको सशक्तताका लागि प्रदेश च्याप्टरहरूलाई थप सबल र सक्षम बनाउँदै जिल्ला तथा नगर उद्योग वाणिज्य सङ्घहरूलाई समेत सबलीकरण गर्ने प्रयासलाई थप तीव्र बनाउन जरुरी छ। आज सबैले खोजेको समृद्धिको चाहना पूरा गर्न महासङ्घले सरकारको सहकार्यमा मुलुकको आर्थिक विकासको समग्र प्रयास अघि बढाउन आवश्यक छ। विभिन्न सङ्कटका बीचमा पनि उद्योगी व्यवसायको हक हित प्रवर्धन र महासङ्घको संस्थागत सुधारमा वर्तमान अध्यक्ष श्री शेखर गोल्छाजीको नेतृत्व अत्यन्त सफल रहेको छ। सबैलाई समेटेर लैजान सक्ने, सरकारसँग व्यवसायका समस्याहरूलाई जोरदार ढङ्गले राख्न सक्ने र सहकारीको संस्कार अघि बढाउन सक्ने सफल नेतृत्वकर्ताका रूपमा हामीले गोल्छाजीको भूमिकाको स्मरण गरिरहेका छौँ। गोल्छाकै नेतृत्व हामीले भिजन 2030 अघि सारेर त्यसलाई सरकारले समेत अनुमोदन गरी अघि बढाइरहेको अवस्था छ। महासङ्घको संरचनागत र संस्थागत सुधारमा समेत धेरै प्रयास भएका छन्। भिजन 2030ले अघि सारेको सम्मानित निजी क्षेत्र समृद्ध नेपालको लक्ष्य हासिल गर्न अब महासङ्घ जुट्नुपर्ने भएको छ। श्रमिक र रोजगारदाता बीच आपसी सम्बन्ध सुमधुर बनाउँदै उत्पादन बढाउने, ब्याज स्थिर राख्ने, पूर्वाधारको विकास तथा विद्युतीय ऊर्जालाई सस्तो मूल्यमा 24 घण्टा आपूर्ति हुने वातावरण तयार गर्ने एवं साना तथा मझौला व्यवसायलाई बिना धितो कर्जा उपलब्ध गराएर उद्यमशीलताको विकास गर्ने भिजन 2030 को कार्यान्वयन नै अबको महासङ्घको नयाँ नेतृत्वको मूल प्राथमिकता हुनुपर्दछ भन्ने मलाई लाग्दछ। अहिले 45 खरब हाराहारीमा रहेको नेपालको अर्थतन्त्रलाई 2030 सम्म 100 खरब पुर्याउने गरी भिजन 2030ले निर्धारण गरेको लक्ष्य प्राप्तिका लागि सरकार र निजी क्षेत्रको सहकार्य अघि बढ्न सकेमा निश्चय पनि आर्थिक समृद्धिको चाहना पूरा हुनेछ। महासङ्घकै पहलमा सरकारले स्टार्टअप बिजनेसलाई 3% ब्याजमा 25 लाख रुपियाँसम्म ऋण दिने भएको छ। भर्खरै मात्र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले स्टार्टअप उद्यम कर्जा कोष कार्यविधि 2079 स्वीकृत गरेर कार्यान्वयनमा ल्याएको छ। स्टार्टअपले सहुलियतपूर्ण ब्याजमा र बिना धितो कर्जा पाउने बाटो खुलेको छ। कार्यविधि कार्यान्वयनमा आएसँगै अब सरकारले तोकेको मापदण्डमा परेका स्टार्टअपले अधिकतम 7 वर्षका लागि 3% ब्याज दरमा 25 लाख रुपियाँसम्म बिना धितो कर्जा पाउनेछन्। यसले उद्यमशीलता विकासमा थोरै भए पनि टेवा पुग्ने विश्वास मैले लिएको छु। नयाँ वर्ष 2080 को प्रारम्भसँगै महासङ्घको नेतृत्व वरिष्ठ उपाध्यक्ष श्री चन्द्र ढकालज्यूले गर्नुहुनेछ। उहाँ पनि एक कुशल, क्षमतावान र उद्योगी व्यवसायको भावना बुझ्न सक्ने नेतृत्वकर्ता हुनुहुन्छ। अब ढकालजीको नेतृत्वमा हामीले उद्योग वाणिज्य महासङ्घलाई थप उचाइमा पुर्याउनु पर्नेछ। भूकम्प, कोरोना महामारी र आर्थिक मन्दीका कारण थला परेका उद्योग व्यवसाय क्षेत्र अस्थिर राजनीतिका कारण थप समस्यामा परेको छ। आर्थिक क्षेत्रलाई चलायमान बनाउन पूर्वाधार, औद्योगिकरण, नवीकरणीय ऊर्जा, सूचना प्रविधि, सेवा आदि सबै क्षेत्रमा ठुलो लगानी भित्र्याउन अपरिहार्य रहेको छ। यसका लागि लगानी बोर्ड, औद्योगिक प्रवर्धन बोर्ड तथा उद्योग विभागबाट भित्रने लगानीको सहजीकरण आवश्यक छ। साना मझौला तथा स्वरोजगारमा आधारित उद्योगहरूले भोग्नु परिरहेका समस्याका विषयमा पनि बेलैमा सबैको ध्यान जानु आवश्यक छ। सूचना प्रविधिमा आधारित डिजिटल अर्थतन्त्रलाई प्रवर्धन नगरी मुलुकको समग्र अर्थतन्त्रलाई आधुनिक र प्रतिस्पर्धी बनाउन सकिँदैन। नेपाल उद्योग वाणिज्य महासङ्घमा गर्नुपर्ने सुधारका साथै
नेपालको उद्योग व्यवसाय क्षेत्रका व्यावसायिक हक हितका कार्यलाई महासङ्घको सशक्त र सुधार, जिल्ला नगर उद्योग वाणिज्य सङ्घहरूलाई सक्षम र सबलीकरण गर्ने, नेपालमा उद्योग मैत्री वातावरणको निर्माण, व्यवसायका हक हितका विषयवस्तु नीति निर्माणमा गरिने पैरवी, नेपालमा उद्यमशीलताको विकास र विस्तारको वातावरण निर्माण, वैदेशिक लगानी भित्र्याउने वातावरणको निर्माण जस्ता विषयमा ध्यान दिन जरुरी छ। समग्रमा आर्थिक समृद्धिको आधार, राजनीतिक स्थायित्व, लगानी मैत्री वातावरण र पूर्वाधार भन्ने मूल नाराका साथ सरकार र निजी क्षेत्रको सहकार्य तथा तत्कालीन, मध्यकालीन र दीर्घकालीन लक्ष्यहरू निर्धारण गरी अघि बढ्नु नै आजको प्रमुख आवश्यकता हो। साथीहरू, म थोरै मेरो उद्योग व्यवसायको समेत कुरा गर्न चाहन्छु। अहिले त्रिवेणी ग्रुप अन्तर्गत उत्पादनमूलक, सेवामूलक र कृषिजन्य दर्जनौं उद्योगहरू सञ्चालन गरिरहेको छु। करिब 18,000 श्रमिक परिवार यी सबै उद्योगहरूमा आबद्ध छन्। मुलुकको कुल जीडीपीको 2.5 देखि 3% प्रत्यक्ष अप्रत्यक्ष योगदान त्रिवेणी ग्रुपको रहेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। साना तथा मझौला उद्यम व्यवसायमा पनि म संलग्न छु। साना तथा मझौला उद्यमी व्यवसायी साथीहरूले भोग्नु परिरहेका समस्याबारे म पूर्ण जानकार छु। म विगत 20 वर्षदेखि नेपाल उद्योग वाणिज्य महासङ्घमा निरन्तर क्रियाशील छु। श्री रवि भक्त श्रेष्ठजीको पालादेखि म महासङ्घमा काम गरिरहेको छु। साथीहरूले नै निर्वाचित गरेर पठाएको एसोसिएट तर्फको उपाध्यक्षका रूपमा तथा रोजगारदाता परिषदको सभापतिका रूपमा मैले शेखर गोल्छाज्यू नेतृत्वको कार्यसमितिमा अहिले काम गरिरहेको छु। त्यसैले उद्योगी व्यवसायका समस्या के छन्, त्यसको समाधान कसरी गर्ने भन्ने विषयमा म पूर्ण जानकार छु। त्यसैले व्यवसायको हक हितका पक्षमा निरन्तर लागि गर्ने अठोटसहित महासङ्घको वरिष्ठ उपाध्यक्षमा मैले उम्मेदवारी घोषणा गरेको छु। महासङ्घको अबको नेतृत्व कस्तो हुनुपर्ला भन्ने विषयमा निर्णय गर्दा साथीहरूले उद्यम व्यवसायलाई नि आफ्नो लक्ष्य र उद्देश्य राख्ने, यही क्षेत्रको उन्नति प्रगतिमा रमाउने, उद्योगी व्यवसायका समस्या राम्रोसँग बुझ्ने र महसुस गर्न सक्ने, रोजगारी सृजना गर्न सक्ने, उत्पादन बढाउन सक्ने एवं सरकार समक्ष तपाईँ हाम्रा समस्या समाधानमा पहल गर्न सक्ने नेतृत्व नै रोज्नु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। यस घडीमा म साथीहरू समक्ष निम्न 3 विषयलाई मूल मुद्दा बनाएर काम गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। 1 नम्बर सङ्गठनात्मक सुधार र समन्वय। नेपाल उद्योग वाणिज्य महासङ्घको विरासतलाई अझ उँचो राख्न तथा मुलुकभर उद्यम व्यवसायको विस्तार र संरक्षणमा योगदान गर्न थप सक्षम बनाउन सङ्गठनात्मक सुधारको प्रयासलाई तीव्र गरिने, यसका लागि निम्न कार्यहरू गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। नेपाल उद्योग वाणिज्य महासङ्घलाई थप प्रविधि मैत्री बनाउने, उद्योगी व्यवसायको कामलाई सघाउन सहयोगी समूहको भूमिकालाई प्रभावकारी बनाउने, उद्योगी व्यवसायको गुनासो र समस्या बुझ्न तथा समाधानको पहलका लागि स्थापना भएको हेल्प डेस्क र हटलाइनलाई थप व्यवस्थित बनाउने, प्रदेश च्याप्टरहरूको भूमिका थप बढाउने, प्रदेश सचिवालयहरूलाई सुदृढ र सक्षम बनाउने, केन्द्र, प्रदेश, जिल्ला तथा नगर बीच समन्वय र तालमेल मिलाउने, उद्योग वाणिज्य सङ्घ र वस्तुगत सङ्घहरूको संस्थागत क्षमता विकास गर्ने, उद्योग वाणिज्य सङ्घ र वस्तुगत सङ्घ मार्फत विभिन्न तालिम र परियोजनाहरू सञ्चालन गर्ने, महासङ्घका देशैभरका सबै इकाइहरू आफ्नै भवनमा सञ्चालन गर्ने वातावरण तयार गर्ने। 2 नम्बर कानुन तथा नीति कार्यान्वयन तथा सुधार एवं परिवर्तनका लागि पहल तथा पैरवी। लगानी मैत्री वातावरण निर्माणका लागि राजनीतिक स्थिरता अपरिहार्य छ। विद्यमान नीतिहरू सहज कार्यान्वयनको व्यवहार तथा उद्योग व्यवसाय मैत्री नीति निर्माण नहुने हो भने उद्योग व्यवसाय क्षेत्र फस्टाउने अवस्था रहँदैन। त्यसैले स्पष्ट नीतिहरूलाई स्पष्ट पार्ने, कार्यान्वयनमा देखिया झन्झट हटाउने एवं नयाँ नीति तय गर्दा उद्योग व्यवसाय मैत्री कसरी बनाउने भन्नेतर्फ उद्योग वाणिज्य महासङ्घको ध्यान पुग्नु जरुरी छ। यसतर्फ म सधैँ सक्रिय रहने प्रण गर्दछु। स्वदेशी लगानीकर्ताहरूलाई
प्रोत्साहन गर्ने तथा स्वदेशी लगानी आकर्षित गर्ने वातावरण तयार गर्नु आजको प्रमुख चुनौती हो। वहाँ उद्योगलाई नियमन गर्ने दर्जन बढी कानुन छन्, तर सहजीकरण गर्ने उद्योग मैत्री कानुनको अभाव छ। संघीय प्रदेश र स्थानीय सरकारले आफ्नै ढङ्गले काम गरिरहेका छन्। नीतिगत र कार्यगत समन्वय छैन। यसको प्रभाव उद्यम व्यवसायमा परिरहेको छ। तसर्थ सबै तहका सरकारका नीतिमा तादात्म्यता हुन जरुरी छ। कानुन तथा नीति कार्यान्वयन तथा सुधार एवं परिवर्तनका लागि निम्न कार्यहरू गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। कंपनी दर्ता र सञ्चालनमा आइपर्ने समस्या हटाउने तथा एकल बिन्दु सेवा केन्द्रलाई जनशक्ति, साधन स्रोत र अधिकार सम्पन्न तथा उच्च प्रविधिमा आधारित सेवा मैत्री बनाउन सरकारको ध्यान आकर्षण गराउने। उद्योग तथा कल कारखानामा 24 घण्टा विद्युत आपूर्तिको सुनिश्चितता गर्ने। उद्योगी व्यवसायले भोग्नु परिरहेका प्रशासनिक ढिलासुस्ती हटाउने। लगानीकर्तालाई सम्मानित नागरिकका रूपमा व्यवहार गर्ने वातावरण तयार गर्ने। विदेशी लगानीको संरक्षण र सुरक्षामा विशेष पहल गर्ने। दक्ष श्रमिकको माग पूरा गर्ने तर्फ सरकारको ध्यान आकर्षित गर्ने एवं श्रम सम्बन्ध सुधारको पहल गर्ने। कर प्रणालीलाई झन्झट मुक्त र सरल बनाउन पहल गर्ने। उद्योग स्थापना र सञ्चालनमा आइपर्ने स्थानीय समस्या तत्काल समाधान हुने वातावरण तयार गर्ने। कच्चा पदार्थ आयात तथा निर्यातमा आइपर्ने समस्या निराकरण गर्ने। भन्सार जाँच पास तथा राजस्व भुक्तानीको प्रक्रियागत जटिलतामा सरलीकरणको पहल गर्ने। स्वदेशी कच्चा पदार्थ प्रयोग गरी उत्पादन हुने वस्तु निर्यातमा नगद प्रोत्साहनको नीतिगत व्यवस्था मिलाउने। निकासीजन्य उद्योगले प्राप्त गर्ने ब्याङ्क ग्यारेन्टी, नगद धरोटी, पासबुक सुविधा उपयोग गर्न प्रक्रियागत सरलीकरणको पहल थाल्ने। कच्चा पदार्थ पेठारी गर्दा तिरेको महसुल निकासी गरेको परिणामका आधारमा फ्ल्याट दरमा फिर्ता पाउने व्यवस्था मिलाउने। कच्चा पदार्थमा लाग्ने महसुल तयारी वस्तुमा लाग्ने भन्दा 2 तह कम हुनुपर्ने र निकासीजन्य उद्योगलाई कच्चा पदार्थको पेठारीमा सुविधा दिन पहल गर्ने। सामुद्रिक बन्दरगाहका भन्सार र सीमावर्ती भन्सारको जाँच पास प्रक्रियालाई स्वचालित गर्न तथा व्यवसायीले एक निकायमा पेश गरेको विवरण स्वतः अर्को निकायमा जाने प्रणालीको विकास गर्न ध्यान आकर्षण गराउने। तेस्रो मुलुकबाट सामान आयात गर्दा सिङ्गापुर र कोलम्बो बन्दरगाहले दिइरहेको ट्रान्ससिपमेन्ट सुविधा भारतीय बन्दरगाह र सीमावर्ती भन्सारबाट समेत उपलब्ध गराउने व्यवस्थाका लागि पहल गर्ने। ब्याङ्क ग्यारेन्टीमा ल्याएको सामानलाई मात्रै बन्डेड वेयर हाउस सुविधाको प्रयोजनका लागि गणना गर्न भन्सार जाँच पास परीक्षण कार्यालयले बढीमा 1 वर्षमा परीक्षण गर्न पाउने व्यवस्था गर्न र ससानो परिमाणको कन्साइनमेन्ट तथा स्पेयर पार्ट्समा समेत बिल अफ एन्ट्री पेश गर्नुपर्ने प्रावधानको सट्टा बिललाई मान्यता दिने व्यवस्था गर्नुपर्नेमा जोड दिने। न्यून बीजीकरण भई आयात हुने वस्तु पूर्ण रूपमा बन्द गर्नुपर्ने र उद्योगले आफ्नो उत्पादनमा प्रयोग हुने प्याकेजिङ वस्तु अर्को उद्योगबाट खरिद गर्दा अन्तःशुल्क नलाग्ने व्यवस्था गरिनुपर्ने तर्फ सरकारको ध्यान आकर्षण गराउने। स्वदेशमा उत्पादित वस्तुको संरक्षणका लागि सेफगार्ड, एन्टी डम्पिङ र काउन्टरभेलिङ कानुन प्रभावकारी कार्यान्वयनको पहल गर्ने। करदाताको आफ्नो प्रमाणका आधारमा अग्रिम कर मिलान गर्न पाउने सुविधा कार्यान्वयनका लागि पहल गर्ने। राजस्व सम्बन्धी मुद्दामा जाँदा करदाताले नगद रकम धरोटी राख्नुपर्ने बाध्यकारी व्यवस्थाको सट्टा ट्याक्स क्रेडिट रकमलाई वा सो रकम बराबरको ब्याङ्क ग्यारेन्टीलाई मान्यता दिनुपर्ने प्रावधानका लागि पहल गर्ने। ठुला करदाता कार्यालय प्रदेश स्तरमा स्थापना गर्न सरकारसँग आग्रह गर्ने। नेपालमा पर्यटन र रोजगारीलाई विशेष ध्यान दिनुपर्ने। अहिले वार्षिक 10 लाख पर्यटक नेपाल भित्रिरहेकोमा
त्यसलाई 10 गुणा बढाउने गरी योजना ल्याउनु पर्ने, उद्योगलाई जीवन्त राख्न सहयोग पुग्ने गरी तरलता व्यवस्थापन गर्नुपर्ने, स्थिर ब्याज दर तथा उद्योगमा रहेको कर्जालाई उद्योगीले आवश्यकता महसुस गरेमा एक पटकका लागि पुनः संरचना पुनर्तालीकरण गर्न पाउनुपर्ने, पूर्वाधार निर्माण अन्तर्गत भएका खर्चहरूको कार्यको भौतिक प्रगति देखायत लगतै तत्काल भुक्तानीको व्यवस्थाका लागि पहल थाल्ने, अर्थतन्त्रलाई चलायमान बनाउन नियन्त्रित वस्तुहरूको आयात खुकुलो बनाउन सरकारसँग आग्रह गर्ने, सरकारले निर्यातजन्य उद्योगका लागि 8% नगद अनुदानको नीति लिएको छ, जुन सकारात्मक छ, तर यसको कार्यान्वयन छिटो र प्रभावकारी हुनु जरुरी छ। 8% नगद अनुदान प्राप्त रकम वस्तु निर्यात गरेको वर्ष दिन मात्रै पाइन्छ। यो साह्रै झन्झटिलो छ। यो नीति पुनरावलोकन गरेर महिना दिनभित्रै छुट प्राप्त रकम फिर्ता पाउन व्यवस्थाका लागि पहल गर्ने, सीमा क्षेत्रका उद्योगी व्यवसायले भोग्नु परिरहेका समस्याको समाधानका लागि पहल थाल्ने, स्टार्टअप नीतिलाई थप प्रभावकारी बनाउन आग्रह गर्ने, साना तथा मझौला उद्योग व्यवसायलाई प्रोत्साहन र प्रवर्धन गर्न छुट्टै नीति तह गर्न पहल गर्ने, विदेशमा काम गरेर कमाएको रकम उत्पादनमूलक उद्योगमा लगानी गरी प्रतिफल प्राप्त गर्ने वातावरण तयार गर्ने, विदेशमा सिकेको सिप अनुसारको उद्यम व्यवसाय गर्न चाहने युवालाई बिना धितो सहुलियत कर्जा उपलब्ध गराई उद्यमशीलताको विकास गर्ने। 3 नम्बर, आर्थिक विकास र अर्थतन्त्र सुधार। यति बेला मुलुकको अर्थतन्त्र चलायमान बन्न नसकेको र सुस्ताएको अवस्था छ। अर्थतन्त्रको समग्र सूचकहरू पनि राम्रो देखिँदैन। लगानीका लागि पुँजीको अभाव छ, व्यवसायलाई उत्साह देखिँदैन। तैपनि कुनै पनि अर्थतन्त्रमा जब स्थिरता आउँछ त्यो एकैपल्ट वात्तै बढ्ने अवस्था हुँदैन, बिस्तारै सुधार हुँदै जान्छ। हाम्रो अवस्था पनि त्यस्तै छ, बिस्तारै सुध्रिँदै गएको देखिएको छ। अर्थतन्त्र चौपटे हुन लाग्यो, गरी खाने वातावरण नै भएन, लगानीको अवसर भएन भन्ने जस्ता नकारात्मक कुरामा अल्झिनुभन्दा अर्थतन्त्रलाई गतिशील बनाउन सकारात्मक सोच तथा सरकार र निजी क्षेत्र दुवैको सहकार्य एवं हाथोमालोको जरुरी देखिन्छ। यसका लागि तत्काल सुधार गर्नुपर्ने तथा दीर्घकालीन हिसाबले गर्नुपर्ने कामहरू छुट्याएर अघि बढ्नु जरुरी छ। आर्थिक विकास र मुलुकको समग्र अर्थतन्त्र सुधारका लागि नेपाल उद्योग वाणिज्य महासङ्घको भूमिका महत्त्वपूर्ण रहने मैले महसुस गरेको छु। यसका लागि म निरन्तर लागिपर्ने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद। अहिले हाम्रो स्लोगन पनि यसमा छ, समृद्धिको आधार राजनीतिक स्थायित्व, लगानी मैत्री वातावरण र पूर्वाधार। व्यावसायिक वातावरणको मूल आधार सर्वसुलभ कर्जा र स्थिर ब्याज दर। व्यवसाय गर्ने वातावरण देऊ, हामी उत्पादन, रोजगारी र राजस्व बढाउँछौँ। हाम्रो जिम्मेवारी उत्पादन वृद्धि र रोजगारी हो। मेरो ध्यान साना र मझौला उद्योगको प्रवर्धन, सम्मानित निजी क्षेत्र, समृद्ध नेपाल। धन्यवाद। साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। तपाईहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नभुल्नुहोस्।